नमस्ते नमस्ते यहाँहरु सबैलाई हार्दिक स्वागत छ कार्यक्रम तपाईका सृजना हाम्रो आवाज तपाईका सृजना हाम्रो आवाज साप्ताहिक कार्यक्रम मार्फत यहाँहरु सबैमा हार्दिक नमन र हामीलाई सदा झैं यो आजको 5औं श्रृंखलामा पनि यहाँहरु सबैलाई हामी स्वागत गर्न चाहन्छौं। म प्रभात सुवेदी, म अभिनन्दन सुवेदी, त्यसैगरी मामा घर रहेकी छोरी प्रश्ना सुवेदी हामी एकैछिनपछि जोड्ने प्रयास गर्नेछौं। आदरणीय सम्मानित व्यक्तित्वहरू, आदरणीय स्रष्टाहरूले हामीलाई प्रेषित गर्नुभएका रचनाहरू, यहाँहरूका सार गर्भित रचनाहरूका साथमा हामी प्रत्येक शनिबार उपस्थित हुनेछौं र यहाँ नमस्ते नमस्ते यज्ञवली भए यहाँ प्राप्त भएका सम्पूर्ण कवि र स्रष्टाहरूका रचनाहरू उहाँहरूका व्यक्तिगत रचनाहरू हुन् र उहाँहरूका व्यक्तिगत भावनाहरू हुन्। त्यसैले हामी यहाँ प्रस्तुत गरिने सम्पूर्ण रचनाहरूको श्रेय र यसको अधिकार, यसको प्रतिलिपि अधिकार सम्पूर्ण स्रष्टाहरूप्रति हामी समर्पित गर्न चाहन्छौं र हामीलाई मेसेन्जर मार्फत त्यसैगरी इमेल मार्फत यसरी रचनाहरू प्राप्त भइरहेका छन् र हामी यो कार्यक्रमको अग्रभागमा हामी सम्झिन चाहन्छौं। आदरणीय हामीलाई यो कार्यक्रमको स्वरूपलाई यहाँसम्म लैजानका लागि अथवा यो अवस्थासम्म पुर्याउनका लागि हामीलाई निरन्तर रूपमा सल्लाह दिनुहुने अग्रज आदरणीय दिजु किरण आचार्य प्रति आभार प्रकट गर्छौं। त्यसैगरी हरित अभियन्ता, आदरणीय साहित्यकार, आदरणीय सर्जक, आदरणीय शैक्षिक अभियन्ता, शैक्षिक व्यक्तित्व, हरित अभियन्ता आदरणीय हेमन्तराज काफ्ले सर प्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौं। केही स्रष्टाहरूले अहिले पनि हामीलाई मेसेन्जर मार्फत आफ्ना रचनाहरू पठाइरहनु भएको छ। हामीले समय अनुकूल भएसम्म यहाँहरूका सृजनाहरू राख्ने प्रयास गर्नेछौं र हामीलाई धेरै व्यक्तित्वहरूले यतिखेर हेर्दै हुनुहुन्छ। को कहाँबाट हेर्दै हुनुहुन्छ कृपया दयावान श्रेष्ठ आदरणीय गुरु हार्दिक नमन। यसैगरी वीरबहादुर खत्री पनि हामीलाई हेरिरहनु भएको छ, जोडिनु भएको छ। यहाँहरूको निरन्तर हौसला प्रेरणाले हामीले अहिले घरमै बसेर पनि यो विषम परिस्थितिमा यहाँहरूका रचनाहरूलाई नमस्ते सर, बाबुलाई पनि नमस्ते भन्नुभएको छ। छोरी मामा घर छिन्, छोरीलाई हामी एकैछिनपछि लाइभमा जोड्नेछौँ। यहाँहरूको अभियान, सरहरूको अभियान, होम स्कुलको अवधारणा ल्याउनु भएको छ सर। यो प्रति पनि आदरणीय यो हाम्रो प्रत्यक्ष हेरिरहनुभएका आदरणीय अभिभावकज्यूहरूलाई पनि हामी भन्न चाहन्छौँ। दयामान श्रेष्ठ एउटा नेपालमा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले गणितको पनि एउटा ल्याब स्थापना गर्न सकिन्छ भनेर देश दौडाहामा लाग्नु भएको छ र प्रयास गरिराख्नु भएको छ। हाम्रा आदरणीय अभिभावकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले घरमै पनि बालबालिकाहरूलाई स्कुल को रूपमा स्थापना गरेर घरलाई नै स्कुल मानेर हामीले बालबालिकाहरूलाई सुसंस्कृत गर्न सक्छौं भन्ने अभियानमा फेरि पनि जुट्नु भएको छ। आदरणीय सर्जक सुधा शाह नमन एवं मिठो सम्झना मनैमा भन्नुभएको छ। सुधा शाह म्याम हजुरप्रति पनि आभार नमन प्रकट गर्न चाह्यौं कार्यक्रम को मार्फतबाट। कार्यक्रम यो हो, कार्यक्रम तपाईका सृजना हाम्रो आवाज र आउने गर्छ हरेक शनिबार साँझ ठिक यसै बेला अर्थात 7 बजेदेखि करिब 8 बजेसम्म हामी यहाँहरूकै घर आँगनमा, यहाँहरूकै प्रविधिको सेटमा हामी यहाँहरूसँगै हुनेछौँ। आशा रजौरी म्याम पनि जोडिनु भएको छ, म्यामलाई धेरै धेरै नमस्कार, शुभ सन्ध्या भन्न चाहन्छौँ। र अब हामी आजको रचना वाचनतर्फ नै अगाडि रहन्छौँ। केही समयपछि छोरी प्रश्ना सुवेदी पनि मामा घरबाट जोडिने प्रयास गर्नेछन् प्रविधिले साथ दिएसम्म। नमस्ते, यहाँहरू सँगै रहनुहोला। हामी मिठा मिठा रचनाहरू वाचन गर्नेछौँ, पस्किने जमर्को गर्दैछौँ। तथापि बर्खा लागेको छ र देशभरि नै एउटा बाढीको प्रकोप र बाढीको चपेटामा देश परेको छ। हामीले अत्यन्तै दुःखद स्थितिहरू देखिरहेका छौं र यो दुःखद अवस्थामा हामी सम्पूर्ण नेपालीहरूलाई
सम्पूर्णलाई धैर्य धारण गर्न र यो प्रकृतिसँग हामी जुझ्नुको बाहेक अरू विकल्प छैन र प्रकृतिलाई हामीले कसरी हुन्छ प्रकृति अनुकूल हामी चल्ने हो प्रकृतिलाई हामीले आफ्नो अनुकूल बनाउन खोज्यौं भने यस्तै किसिमका महाविपत्तिहरू आउने रहेछन् तसर्थ पनि प्रकृति अनुकूल हामी हुने प्रयास गरौं र प्रकृतिलाई आफ्नो अनुकूल हामीले नबनाऊ भन्न चाहन्छु। कमल शर्मा दर्शन गुरु भन्नुभएको छ। अजय चौधरीले नमस्ते सर भन्नुभएको छ। त्यसैगरी राजीव पण्डित पनि जोडिनु भएको छ। नवीन कडेल सर धेरै धेरै नमस्कार आदरणीय गुरु। बाबु मसँग छन् नानु मामागरबाट अहिले एकैछिनपछि जोडिनु हुनेछ। चिरञ्जीवी ढकाल आदरणीय स्रष्टा त्यसैगरी किरण पण्डित चिरञ्जीवी ढकाल सर पनि जोडिनु भएको छ। आज उहाँको सिर्जनाहरू पनि हामी वाचन गर्ने प्रयास गर्नेछौँ। धेरै व्यक्तित्वहरू आइदिनु भयो भने हामीलाई हौसला हुन्छ। यो भिडियोलाई शेयर पनि गरिदिनु होला र धेरैभन्दा धेरै व्यक्तित्वहरूसम्म यो भिडियो पुगोस्। प्रत्यक्ष प्रसारण हामीले यो भिडियोलाई रेकर्डेड भइसकेपछि प्रत्यक्ष प्रसारणलाई हामीले युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। विजय खड्का नमस्ते सर भन्नुभएको छ। युट्युबमा पनि अपलोड गर्ने गरेका छौँ। प्रभात सुवेदी भनेर एउटा युट्युब च्यानल मैले छुट्टै बनाएको छु र यहाँहरूले युट्युब च्यानलमा फुर्सदमा पनि हेर्न सक्नुहुन्छ र यहाँहरूका माया रूपी हौसलाहरू हामीलाई निरन्तर प्राप्त भइरहेका छन् र हामी आजको यो प्रत्यक्ष प्रसारणमा म पनि हाजिर छु। चिरञ्जीवी ढकाल हार्दिक नमन। हजुरको अत्यन्तै बेजोड सिर्जनाहरू हामीलाई प्राप्त भइरहेको छ हौसला प्राप्त भइरहेको छ। ईश्वरी रिजाल उल्कापात ईश्वरी सर पनि जोडिनु भएको छ। ईश्वरी रिजाल उल्कापात हामीलाई यो कार्यक्रममा हौसला प्रदान गरिराख्नु भएको छ। ईश्वरी गुरुप्रति पनि आदरणीय ईश्वरी गुरु बाँसगढी बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख हुनुहुन्छ सृजना विश्वकर्मा। गुड इभिनिङ सर भन्नुभएको छ। थ्याङ्क यू नानु। ओके र म आजको एउटा कवितामा सुरु गर्छु र मेरो आफ्नै प्रयास छ। एउटा शार्दूल विक्री छन्दमा जानी नजानी पनि मैले यो शार्दूल विक्री छन्दलाई लेख्ने प्रयास गरेको छु। म आभार प्रकट गर्न चाहन्छु आदरणीय कविवर हेमन्तराज काफ्ले जोडिनु भएको छ। अम्बिका सुवेदी प्रति पनि नमन र हेमन्तराज काफ्ले प्रति आभार प्रकट गर्न चाहन्छु। त्यसैगरी यो कवितामा थोरै मलाई केही मार्गदर्शन गर्नुभएकोमा हिरा भट्टज्यू प्रति नमन गर्दै नमस्कार गुरु भन्नुभएको छ हेमन्तराज काफ्ले। मैले हजुरको नाम अघि नै उच्चारण गरे कार्यक्रमको सुरुवातमा नै। हरित अभियन्ता आदरणीय शैक्षिक योद्धा साहित्यिक व्यक्तित्व हेमन्तराज काफ्ले जसको एउटा कविता आज वाचन गर्ने प्रयास गरिन्छ। हस् सुधा म्याम पनि बसिराख्नु होला जोडिनु होला हामीलाई सल्लाह सुझाव दिनु होला र एउटा कविता यो अहिलेको विषय प्रसङ्गसँग मिल्दो अलिकति केही थोरै व्यङ्ग्यात्मक पनि छ म प्रस्तुत गर्न चाहे। सस्ता कवाडीहरू बन्दै छन् परनै खनेर फरुवा प्रस्तावनका चुली सारा काम लगाउँदै ठगहरू बस्छन् बनेरै मुली लाग्दै गो जबलौ असार महिना देखिन्छ भोगिन्छ जे माछो बन्छ जहाँ अजिङ्गर सधैँ खोलै थुनी छेक्छ कि सारा रङ्ग उमङ्ग हेर अबलौ हालेर पोल्टा भरे मेरै हो सब थोक भन्छ मनले जप्दैन पापी हरि दाँतै छन् उसका अनेक थरका जोडा बनाइदियो तर्सी हिँड्छ समीप आउन कसै घोडा बनाइदियो बेच्दै गर्छ इमान झन् पसलमा बेच्दैछ मान्छे परा डम्मै पेट भरेर आसन लाग्यो भोकै छ भन्से तरा भिक्षा थाप भनी सधैँ छल गरी
छाता बनायो किन तिर्ने होइन त्यो भने लरतरो खाता बनायो किन बाँसै वृक्षमा चढेर पहरो ठान्दैछ फिस्टे चरी तिम्रा फुर्ती जलाउने समय भो आऊ धरामै झरी गर्दै नाटक मञ्च नै हर घडी घुम्छौ अझै के अरू को किन्ला भनलौ गनेर रुपियाँ सस्ता कवाडीहरू को किन्ला भनलौ गनेर रुपियाँ सस्ता कवाडीहरू को किन्ला भनलौ गनेर रुपियाँ सस्ता कवाडीहरू। हार्दिक धन्यवाद आदरणीय ईश्वरी रिजाल उल्कापात आदरणीय गुरुप्रति हार्दिक नमन गर्न चाहे। नमस्ते सबैमा भन्नुभएको छ। अजय जङ खत्री पनि उपस्थित हुनुभएको छ। वीरबहादुर खत्री प्रति पनि आभार, उहाँले एउटा सायद केही रचना पठाउनु भएको छ। हामी समयले भ्याएसम्म नभए अर्को साता शनिबार हामी राख्नेछौँ। आज केही अग्रज स्रष्टाहरूको हामीलाई अति मिठो भन्नुभएको आदरणीय गुरु खगेन्द्र गिरी कोपिला हार्दिक आभार प्रकट गर्न चाहे। आदरणीय गुरुवर खगेन्द्र गिरी कोपिला र यहाँको पूर्ण स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। टिकाराम उपाध्याय आदरणीय मामाश्री भान्जा श्री मिठो स्वर भन्नुभएको छ, हार्दिक आभार। चिरञ्जीवी ढकाल गजब भन्नुभएको छ। खगेन्द्र गिरी कोपिला जो यो क्षेत्रकै एउटा अग्रज साहित्यकार वरिष्ठ साहित्यिक व्यक्तित्व हुनुहुन्छ, मैले भन्नै पर्दैन। खगेन्द्र गिरी कोपिला नामै काफी छ र उहाँ भर्खरै मात्रै यो अहिलेको यो परिस्थितिबाट उहाँ पनि अछुतो रहनु भएन र उहाँ अहिले स्वास्थ्य लाभ गरिरहनु भएको छ। उहाँको पूर्ण स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। कार्यक्रम तपाईका सृजना हाम्रो आवाज मार्फतबाट। यो कार्यक्रम तपाईका सृजना हाम्रो आवाज र आउने गर्छ हरेक शनिबार साँझ 7 बजेदेखि करिब 8 बजेसम्म हामी तपाईहरू समक्ष रहने गर्छौं र हाम्रा यस क्षेत्रका चर्चित वरिष्ठ साहित्यिक व्यक्तित्व किरण पण्डित मिठो भन्नुभएको छ। साहित्यिक व्यक्तित्वहरूका रचनाहरू हामी वाचन गर्छौं र साहित्यिक रचनाहरू यहाँहरूले पूर्व रूपमा पठाउनु भएका साहित्यिक रचनाहरू हामी वाचन गर्छौं र अहिले हामीलाई यहाँ पनि प्राप्त भइरहेका छन् र हामी समय भएसम्म हामी राख्नेछौं। अबलाई भने हामी मुक्तक आदरणीय स्रष्टा शोभा कोइराला कडेरिया कोइराला म्याम जोडिनु भएको छ। यमलाल भाट सरलाई पनि हार्दिक नमन र शोभा म्यामलाई पनि हार्दिक नमन गर्न चाह्यौं र यो कार्यक्रमलाई धेरैभन्दा धेरै दर्शकहरूमाझ पुर्याइदिनु होला भन्ने हामी अनुरोध गर्न चाहन्छौं यहाँहरूमाझ भन्दै अबलाई एउटा मुक्तक यहाँहरूमाझ हामी प्रस्तुत गर्ने जमर्को गरिरहेका छौं र मुक्तकको सर्जक हुनुहुन्छ स्रष्टा चिरञ्जीवी ढकाल। मुक्तक वाचन गर्दैछन् बाबु अभिनन्दन सुवेदीले। पुरिए सकिए घाउहरू केका लागि गाउँ फर्कौं, मखमलीमा छन् पाउहरू केका लागि गाउँ फर्कौं। 7 पुस्तालाई पुग्ने गरी जोडी दिनु छ सम्पत्ति, 7 पुस्ताका लागि पुग्ने गरी जोडी दिनु छ सम्पत्ति। मडारिएका छन् दाउहरू केका लागि गाउँ फर्कौं, मडारिएका छन् दाउहरू केका लागि गाउँ फर्कौं। उसको मुट्ठी भित्र पक्कै सुनै हुनुपर्छ, उसको मुट्ठी भित्र पक्कै सुनै हुनुपर्छ। हामीले चुनेको मान्छे ऊ नै हुनुपर्छ। यसरी विश्वासघात गरिदियो उसले, पक्कै उसको टाउकोमा गु नै हुनुपर्छ, पक्कै उसको टाउकोमा गु नै हुनुपर्छ। उसको मुट्ठी भित्र पक्कै सु नै हुनुपर्छ। हामीले चुनेको मान्छे ऊ नै हुनुपर्छ। यसरी विश्वासघात गरिदियो उसले, यसरी विश्वासघात गरिदियो उसले,
पक्कै उसको टाउकोमा गु नै हुनुपर्छ। यो व्यङ्ग्यात्मक सिर्जना चिरञ्जीवी ढकाल यहाँको साथ माया हौसला हामीलाई यतिखेर 25 जनाले निरन्तर साथ दिइरहनु भएको छ। शोभा कडेरिया कोइराला म्याम हार्दिक आभार। मिठो रचना, बाबुको उत्कृष्ट वाचन भन्नुभएको छ। पढ्दैछन्, प्रयास गर्दैछन्, अझै शब्दहरू उच्चारण प्रष्ट गर्नलाई अभ्यास को जरुरी छ। यहाँहरूको माया हौसला। आशा रजोरे म्याम एक्सलेन्ट बाबु भन्नुभएको छ। धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ आदरणीय स्रष्टा। यहाँ जोडिरहनु भएको पनि छ, हामीलाई हेरिरहनु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका 20 राजा एयरपोर्टबाट हुनुहुन्थ्यो चिरञ्जीवी ढकाल। उहाँले हामीलाई प्रत्येक कार्यक्रमका एपिसोडहरूमा यहाँले सृजनाहरू पठाउनुहुन्छ, हामीले वाचन गर्छौं र यहाँ वाचित सम्पूर्ण रचनाहरू स्रष्टाका निजी सम्पत्तिहरू हुन्। हामीले यसलाई एउटा कार्यक्रमको माध्यम बनाएका छौं। यहाँहरूको रमेश सुवेदी मिठो भन्नुभएको छ। श्याम सुन्दर कुर्मी नमस्ते गुरु भन्नुभएको छ, धेरै धेरै धन्यवाद। पेसल दाहाल नमस्कार सर। अनि मिठो सम्झना म अलि ढिला भयो, ठिक छ, हजुरलाई स्वागत छ। अजय जङ छेत्री आहा भन्नुभएको छ। हामीलाई लगभग 30 जनाले नियमित रूपमा अहिले जोडिएर हेरिराख्नु भएको छ। चिरञ्जीवी ढकाल अति नै मिठो, हजुरको लेखन पनि असाध्यै तीखो छ, असाध्यै राम्रो। अबलाई भने हामी कवि वासुदेव पाण्डेयको एउटा निर्लज्जता शीर्षकमा उत्कृष्ट प्रस्तुति बाबु भन्नुभएको छ। यमलाल भाट आदरणीय गुरु हार्दिक नमन। राधा सुवेदी पौडेल जोडिनु भएको छ, बहिनीलाई स्वागत छ। र अबलाई भने हामी कवि वासुदेव पाण्डेय निर्लज्जता शीर्षकमा रहेको यो अनुष्टुप छन्दमा रहेको यो कविता हामी वाचन गर्ने प्रयास गर्दैछौँ। विरोधमा टाएर बाल्नु पर्ने असार आए पछि टाल्नु पर्ने। विरोधमा टाएर बाल्नु पर्ने असार आए पछि टाल्नु पर्ने। करोड करोड बन्यो हतारा बजेट सक्ने महिना असारा। करोड करोड बन्यो हतारा बजेट सक्ने महिना असारा। युवा गए गाउँ र देश छाडी पुग्यो पढेको जनशक्ति खाडी। भयो उता इज्जतको लिलामी र गाउँमा छैन यता मलामी। न युद्धको मर्म बुझे कसैले, न बुद्धको मर्म बुझे कसैले। न राज सद्भाव सघाउमा छ र बुद्धको मूर्ति बिकाउमा छ। फलाउने बेच्दछ वस्तु सस्तो, लुटेर खाने पनि होड कस्तो। बिचौलियाको छ बढी प्रभाव, दलाल नेता ठगको दबाब। बिचौलियाको छ बढी प्रभाव, दलाल नेता ठगको दबाब। न मासु ताजा न त साग पाता, कठै बिसादी मय दाल भाता। मिसावटी छन् मसला र तेल, मिसावटी छन् मसला र तेल। धरापमा जीवन छन् अचेला, धरापमा जीवन छन् अचेला। धरापमा जीवन छन् अचेला। क्षमा गर्नुहोला, मैले यो अनुष्टुप छन्द भने अनुष्टुप छन्द नभएर यो स्रगबिडी वा स्रगधरा यो प्रकृतिको होला। आभार प्रकट गर्न चाहे आदरणीय कविवर वासुदेव पाण्डेय ज्यूप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अब हामी यो रचना वाचनको यो क्रम रहेको छ, यहाँहरू सँगै जोडिराख्नु भएको छ। हामी निरन्तर यहाँहरूसँग छौँ। कार्यक्रम यो हो, कार्यक्रम राम्रो लेखन भन्नुभएको छ, उस्तै लय भन्नुभएको छ। ईश्वरी रिजाल आभार प्रकट गर्न चाहिँ विकास जङ थापा ओ भन्नुभएको छ। र अब हामी
यसै गरी यो रचना वाचन हामीले निरन्तर अगाडि बढाइरहेका छौँ। यहाँहरूको हौसला, प्रेरणा, यहाँहरूको उत्साह निरन्तर हामीलाई प्राप्त भइरहोस् भन्ने हामी कामना गर्छौँ। हामी सम्पूर्णमा नमस्कार। प्रश्न सुवेदी अब जोड्नको लागि मैले आग्रह गरेँ। प्रश्न सुवेदी जोडिसक्नु भएको छ र अब मामा घरदेखिबाट छोरी प्रश्न सुवेदीलाई हामी परिवारमा हामी दुवै सुपुत्र सुपुत्रीलाई यो कार्यक्रममा सहभागी गराउँदै आइरहेका छौँ। अबलाई भने हामी एउटा कविता वाचनका लागि प्रश्न सुवेदीलाई अनुरोध गर्छौँ। धावा बोलिरहेछ शीतल थापाको सृजनामा रहेको यो कविता अत्यन्तै समसामयिक कविता छ र त्यसपछि लगातार अर्को कविता पनि रहेको छ, देशप्रेम शीर्षकमा रहेको अर्को कविता कवि हेमन्तराज काफ्ले नेपालगञ्जबाट पठाउनु भएको छ र यो दुवै कविता सँगसँगै वाचनका लागि प्रश्न सुवेदीलाई हामी अनुरोध गर्छौँ। प्रश्न जोडिसक्नु भएको छ। आदरणीय किरण आचार्य दिदी हार्दिक नमन प्रकट गर्न चाह्यौँ। सम्पूर्ण व्यक्तित्वहरू जो यहाँ जोडिएर हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। यो हो कार्यक्रम तपाईँका सिर्जना हाम्रो आवाज र यो कार्यक्रम आउने गर्दछ हरेक शनिबार बेलुका 7 बजेदेखि करिब करिब 8 बजेसम्म यहाँहरूसँगै हुनेछौँ। अबको पालोमा प्रश्न सुवेदी। सम्पूर्णमा नमस्कार। तिमी भुक्तानीको लागि अन्तिम किस्ता लिन नगर पुग्दै गर्दा गाउँलेहरूले रमिता हेर्दै थिए। मजदुरले टेका लगाउँदै थिए। बीच सडकमा भासिएर तिमी चिच्चाइरहँदा तिमीलाई बचाउन गाउँले कुर्दै थिए। पोहोर साल पुल सर्वे सिक्न गएको इन्जिनियर 17 फिटको खोलाको खाल्टो भासिएर अब कहिल्यै नफर्किने गरी गयो। यो साल साइला दाई माछा मार्दा मार्दा नदीको किनारमा नै निसासिएर मरे। काइली भाउजू माटोको डिस्कोले पुरेर मरिन्। तिमीले बनाएका सडकहरू बाइपासहरू अवरुद्ध छन्। तिमीले चिरेका नदीका किनारहरू खुसिएका खोल्साहरू सीमा रेखा नाग्दै नदीहरू प्रकृतिका विरोधीका विरुद्ध धावा बोलिरहेछ। धन्यवाद। र त्यसै गरी अर्को कविताको शीर्षक रहेको छ देशप्रेम। एक सपना मगजमा पोकेर पौरखी युवा विदेशिने गर्छ। मातृभूमि छोड्ने गर्छ। घरको दुर्दशा बुवाले काडेको ऋण तिर्न नसकी अनि बिस्ताराकी आमाको उखती किन्न नसकी। घरबारी धितो राखेर युवा विदेश जान खोज्छ अनि ती मेन पावरका दलाल अनि तिनका संरक्षक सरकार उही नेपालीलाई ठग्न तयार। हजार लाग्ने ठाउँमा लाखौंको चलखेल। मुस्किलले उड्यो अर्काको देश दुखै दुख। प्रत्येक सम्झनीमा मेरी श्रीमती चामेकी आमा के गर्दै होली अनि मेरी बुढी काल पर्खेकी बिस्ताराकी आमा के गर्छिन् होलिन्। अनि त्यो चामेले स्कुल जान पाएन। आफू त यस्तै के गर्ने भन्दै गहिरो सोचमा। फेरि हाम्रो गाउँमा त पहिरो र भूकम्प गयो भन्छन्। कहीँ पहिरोले हाम्रो पेट पाल्ने गहिरी खेत त लगेन अनि त्यो काल्लाको गोठ अनि त्यो रूप्सी भैँसी त मरेन। त्यो कोरल्न लागेको कुखुराहरू बेहालमा होलान्। मेरो गाउँ बेहाल होला, मेरो परिवार म कसरी भनौँ काम गर्दा एउटा खुट्टा गुमाए भनेर। साँच्चै यो अस्पतालले मलाई कहिले छुटकारा दिने होला। अनि त्यो आफ्नो माटोको बासना अनि मरे पनि त्यही प्यारो देश सधैँ सम्झिरहेछु। काल अहिले नआऊ मलाई लैजाऊ मेरो आफ्नो देश। मर्नु छ मेरै देशमा ठुलो रहर। मेरो मर्नु छ त्यही जहाँ म जन्मे। धन्यवाद।
हस् धेरै धेरै धन्यवाद प्रश्न सुवेदी छोरीलाई हस् धेरै धेरै आभार प्रकट गर्न चाहे यतिखेर कवि हेमन्तराज काफ्ले जो हरित अभियन्ता हुनुहुन्छ, आदरणीय शैक्षिक व्यक्तित्व हुनुहुन्छ र यो कार्यक्रमका लागि हाम्रो यो कार्यक्रम तपाईँका सृजना हाम्रो आवाजको हामीलाई सल्लाहकारको रूपमा रहेर हामीलाई निरन्तर महत्त्वपूर्ण सल्लाह सुझाव दिइराख्नु भएको छ। र अब यतिखेर भने हामीलाई प्राप्त भएको आदरणीय सर्जक सुधा शाहको एउटा गजल वाचन गर्न अनुमति चाहे। गजल पुरुष भाव भन्नुभएको छ। ऊ यस्तो नजरको तीर चलाएर गई, ऊ यस्तो नजरको तीर चलाएर गई, खै कसरी यी नयनहरू छलाएर गई। परदेशीको यथार्थ पीडा भन्नुभएको छ। सुधा शाह यही जोडिनु भएको छ। हामी सँगै बसेर हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। उहाँकै सृजना हामीले वाचन गरिरहेका छौँ। ऊ यस्तो नजरको तीर चलाएर गई, खै कसरी यी नयनहरू छलाएर गई। तिमीलाई मात्र माया गर्छु भन्थी भन्दा त, तिमीलाई मात्र माया गर्छु भन्थी भन्दा त, धोकेबाज रहेछ मोरी मन मुटु जलाएर गई, खै कसरी यी नयनहरू छलाएर गई। यता सम्बन्धलाई खुब जतन गरे झै गरेर, यता सम्बन्धलाई खुब जतन गरे झै गरेर, यता सम्बन्धलाई खुब जतन गरे झै गरेर, आखिरमा प्रेमको फल अन्तै फलाएर गई, खै कसरी यी नयनहरू छलाएर गई। सायद रूप र सम्पत्तिको कारणले होला, सायद रूप र सम्पत्तिको कारणले होला, आज ऊ घमण्डको कापबाट पलाएर गई, खै कसरी नयनहरू छलाएर गई। मारेको भए बरु यति पीडा हुन्थेन होला, मारेको भए बरु यति पीडा हुन्थेन होला, मारेको भए बरु यति पीडा हुन्थेन होला, तर जीवित यो शरीर यसै थलाएर गई। मारेको भए बरु यति पीडा हुन्थेन होला, तर जीवित यो शरीर यसै थलाएर गई, खै कसरी यी नयनहरू छलाएर गई। ऊ यस्तो नजरको तीर चलाएर गई। पुरुष भावमा लेख्नु भएको आदरणीय सर्जक सुधा शाह यथार्थ यो जीवन्त सृजनाका लागि आदरणीय हिरा भट्ट पनि जोडिनु भएको छ। वाह सर मिठो वाचन भन्नुभएको छ। यो कन्टहरू अलिक सानो आउने भएको हुनाले हस् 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 आदरणीय सर्जक हिरा भट्ट व्यङ्ग्य कवि जोडिनु भएको छ। धेरै आभार प्रकट गर्न चाहन्छौँ। र हामी यतिखेर हामी कार्यक्रम तपाईँका सृजना हाम्रो आवाजमा रहेका छौँ। हामी एकैछिनपछि आदरणीय सर्जक हिरा भट्टको सृजना पनि हामी जोड्नेछौँ। र अबलाई हामी एउटा आवाज कस्तो सुनिएको छ कृपया प्रतिक्रिया दिनुहोला। हाम्रो अघिल्लो साता आवाज अलिकति केही डिस्टर्ब थियो, त्यसैले हामी यहाँहरूबाट प्रतिक्रिया चाहन्छौँ। यहाँहरूको हौसला प्रेरणा प्राप्त भइरहेको छ। आवाजको सन्दर्भमा के कस्तो सुनिएको छ यहाँहरूले प्रतिक्रिया दिनुहुँदै हामी अबलाई भने चिरञ्जीवी ढकाल आदरणीय सर्जक चिरञ्जीवी ढकाल ले प्रेषित गर्नुभएको एउटा गीत प्रस्तुत गर्ने प्रष्ट छ भन्नुभएको छ। थ्याङ्क यू चिरञ्जीवी ढकाल। आवाज स्पष्ट छ दाजु भन्नुभएको छ हिरा भट्टले, जसको सिर्जना हामी एकैछिनपछि पस्किने जमर्को गर्दैछौँ। र अबलाई भने एउटा गीत चिरञ्जीवी ढकाल नसकिन्छ जङ्गार तर्न। आज आवाज ठिक छ भन्नुभएको छ। हजुरकै यो कविता गायनको प्रयास गर्दैछु मैले। आदरणीय चिरञ्जीवी ढकाल ज्यूप्रति आभार प्रकट गर्दै उहाँकै शब्दहरू सापट्टि लिँदैछु मैले। नसकिन्छ जङ्घार तर्न, सकिँदैन मर्न पनि, नसकिन्छ जङ्घार तर्न, सकिँदैन मर्न पनि, कति साह्रै दुःख पर्यो म दुखीलाई पर्न पनि, कति साह्रै दुःख पर्यो
म दुखीलाई पर्न पनि। कर्म गरौँ ठाउँ छैन, पसिनाको भाउ छैन। कर्म गरौँ ठाउँ छैन, पसिनाको भाउ छैन। हे निष्ठुरी दैव भन्दे, के म तेरो सन्तान होइन। हे निष्ठुरी दैव भन्दे, के म तेरो सन्तान होइन। आँगनाङ्गो पेट भोको, सयौं पीडा पारे पोको। आँगनाङ्गो पेट भोको, सयौं पीडा पारे पोको। सुन्दैनस् र तेरै सामु, डाको छोडी मैले रोको। सुन्दैनस् र तेरै सामु, डाको छोडी मैले रोको। नसकिन्छ जङ्घार तरिन, सृष्टिकर्तै पक्षपाती भएपछि त नजाते। सृष्टिकर्तै पक्षपाती भएपछि त नजाते। बाल्दिन म धूप बत्ती, चढाउन फुल पाती। बाल्दिन म धूप बत्ती, चढाउन फुल पाती। तमाथिको आस्था आज मरे मरे जस्तो भयो। तमाथिको आस्था आज मरे मरे जस्तो भयो। सम्झिँदै भयो भक्तले आजबाट छोडी गयो। सम्झिँदै भयो भक्तले आजबाट छोडी गयो। नसकिन्छ जङ्घार तर्न, सकिँदैन मर्न पनि। कति साह्रै दुःख पर्यो, म दुखीलाई परेन पनि। कति साह्रै दुःख पर्यो, म दुखीलाई परेन पनि। कति साह्रै दुःख पर्यो, म दुखीलाई परेन पनि। धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ आदरणीय सर्जक स्रष्टा कविवर आदरणीय साहित्यिक व्यक्तित्व चिरञ्जीवी ढकालज्यू प्रति। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यो यतिखेर तपाईँको सृजना प्रसारणको प्रारम्भमा हजुरले स्वर स्पष्ट सुनिएको थियो। लाइभमा अरूलाई जोडेपछि स्वर अलि मध्यम भएको छ भन्नुभएको छ। प्रश्न नानुले लिभ गरिदिँदा अलिकति आवाज क्वालिटी आउँछ कि लिभ गरिदिनु होला। छोरीलाई मैले यो लाइभमा हेर्न आग्रह गरेँ। हस्, ल हामी प्रयास गर्छौँ। हस्, धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ खगेन्द्र गिरी कोपिला यो सल्लाह सुझावको लागि। र अबलाई हामी एउटा यस्तो सृजना हामी राख्दैछौँ यहाँहरूलाई, जसले भर्खरै हामीलाई सल्लाह सुझाव दिनुभएको छ। खगेन्द्र गिरी कोपिला अत्यन्तै सान्दर्भिक एउटा गजल, उहाँहरूका शब्दहरू हामी शब्दहारहरू गजलमा कोर्नु भएको छ। हामी सापटी लिन चाहन्छौँ र हामीलाई माया गरेर दाजु हामीलाई माया गरेर यो सिर्जना पठाइदिनु भएको छ, यो सिर्जना प्रेषित गर्नुभएको छ। चिरञ्जीवी ढकाल अत्यन्तै मिठो स्वर हार्दिक नमन। छोटो प्रयासमा यतिकै यो प्रयास गरियो, यहाँलाई पनि आभार। ईश्वरी रिजाल सरले दाजु म तिम्रै पक्षमा छु भनेर कविता प्रेषित गर्नुभएको छ। हामी प्रयास गर्नेछौँ समयले भएसम्म। र अबलाई भने गजल आदरणीय सर्जक स्रष्टा खगेन्द्र गिरी कोपिला आदरणीय व्यक्तित्व, साहित्यिक व्यक्तित्व र उहाँको पूर्ण स्वास्थ्य लाभको पनि हामी कामना गर्छौँ। कोभिडबाट भर्खरै मात्रै मुक्ति प्राप्त गरेर उहाँ स्वास्थ्य लाभ गरिरहनु भएको छ। आदरणीय खगेन्द्र गिरी कोपिला ज्यूलाई स्वास्थ्य लाभको पनि कामना गर्दै
पुर्खाको यो निशानी जोगाउनु छ चिनो भनेर, ढुङ्गा माटो सुन खानी जोगाउनु छ चिनो भनेर। पुर्खाको यो निशानी जोगाउनु छ चिनो भनेर, ढुङ्गा माटो सुन खानी जोगाउनु छ चिनो भनेर, ढुङ्गा माटो सुन खानी जोगाउनु छ चिनो भनेर। ढोगलान् भोलिका पुस्ताहरूले आफ्नो इतिहास भन्दै, ढोगलान् भोलिका पुस्ताहरूले आफ्नो इतिहास भन्दै, अलिकति खरानी जोगाउनु छ चिनो भनेर, ढुङ्गा माटो सुन खानी जोगाउनु छ चिनो भनेर। भोटे मधिसे पहाडीले नै जोगाउने छन् सीमा, भोटे मधिसे पहाडीहरूले नै जोगाउने छन् सीमा, बरु त्यही राजधानी, बरु त्यही राजधानी जोगाउनु छ चिनो भनेर, ढुङ्गा माटो सुन खानी जोगाउनु छ चिनो भनेर, ढुङ्गा माटो सुन खानी जोगाउनु छ चिनो भनेर। मर्नु परे बरु मै मरुला युद्ध मोर्चामा गएर, मर्नु परे मै मरुला युद्ध मोर्चामा गएर, हजुरको त्यो परानी जोगाउनु छ चिनो भनेर, ढुङ्गा माटो सुन खानी जोगाउनु छ चिनो भनेर। हृदयको कथा लेख्यो भने पढ्ने को भेटिन्छ र, हृदयको कथा लेख्यो भने पढ्ने को भेटिन्छ र, आँखामा थोरै पानी जोगाउनु छ चिनो भनेर, आँखामा थोरै पानी जोगाउनु छ चिनो भनेर, ढुङ्गा माटो सुन खानी जोगाउनु छ चिनो भनेर, पुर्खाको यो निशानी जोगाउनु छ चिनो भनेर, पुर्खाको यो निशानी जोगाउनु छ चिनो भनेर, ढुङ्गा माटो सुन खानी जोगाउनु छ चिनो भनेर, पुर्खाको यो निशानी जोगाउनु छ चिनो भनेर। आदरणीय सर्जक स्रष्टा प्रख्यात गजलकार खगेन्द्र गिरी कोपिलाप्रति हार्दिक नमन। वासुदेव पाण्डेय आदरणीय कविवर जोडिनु भएको छ, क्या गजब। हजुरको रचना हामीले आज वाचन गर्यौं, यस अगाडि नै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ आदरणीय गुरु वासुदेव पाण्डेयजी प्रति। र अब हामी आदरणीय व्यङ्ग्य कवि अत्यन्तै चोटिला कविताहरू प्रस्तुत गर्नुहुन्छ हिरा भट्ट, साह्रै मनपर्छ उहाँका सृजनाहरू। म यो प्रयास गर्नेछु, उहाँले प्रेषित गर्नुभएको छ हामीलाई अचम्मपुर यो शीर्षकमा रहेको यो कविता शार्दूल विक्री छन्दमा रहेको छ। हामी प्रयास एकादेश कुनै अचम्मपुरमा बस्ते सयौं बाँदर, एउटा बाँदर प्रश्न गर्छ पुरको नेता म जस्तै छ र,
नेता क्रुद्ध भएर डाक्छ मुखिया, तत्काल गुन्ज्यो स्वर, छैनौ बाँदर झैँ तिमी, तर तिमी जस्तै छ त्यो बाँदर। खान्छन् बाँदरले मिठा फल गरा, छागाहरूमा पसी, नेता गर्छ बजेट पान दलका, हाँगाहरूमा बसी। लामो पुच्छ र हुन्छ बाँदर भए, खै पुच्छ तिम्रो छ र, छैनौ बाँदर झै तिमी, तर तिमी जस्तै छ यो बाँदर। झन् आफ्नो घर हुन्न झन् घर भने, भत्काउँछ बाँदर। भत्काए खला भत्काएर खला बला मुलुकको, तिम्रो छ अग्लो घर। उस्तै हुन् कसरी भनौँ फरक छन्, जथा जरा जाँगरा, छैनौ बाँदर झैँ तिमी, तर तिमी जस्तै छ त्यो बाँदर। भुल्छन् बाँदर कन्द मूल फलमा, मान्दैन माने थक, तारे होटल मांस मत्स्य मदिरा, तिम्रै सधैँ सेवका। भुल्छन् बाँदर कन्द मूल फलमा, मान्दैन माने धका, तारे होटल मांस मत्स्य मदिरा, तिम्रा सधैँ सेवका। डुल्छन् बाँदर भिरमा, तर तिमी छौ मस्त तारे घर, छैनौ बाँदर झैँ तिमी, तर तिमी जस्तै छ त्यो बाँदर। हाँस्छन् बाँदर गिच्च गिच्च रुखमा, हेर्नेहरू छक्क छन्, कुर्सी आसनमा मुसुक्क सुकिला, नेताहरू मख छन्। हेर्दा हास्य कला दुई समूहको, देखिन्छ सुष्मान्तर, छैनौ बाँदर झैँ तिमी, तर तिमी जस्तै छ त्यो बाँदर। नेताको अपमान गर्छ मुखिया, गुन्जिन्छ चर्को स्वर, खिल्ली बाँदरको उड्यो शरम भो, भन्दै उठे बाँदर। हेर्दैमा अवरुद्ध बैठक बन्यो, बढ्दै गए बेथिति, दोस्रो बैठक बस्छ भोटपुरमा, तत्काल तोक्दै मिति। दोस्रो बैठक बस्छ भोटपुरमा, तत्काल तोक्दै मिति। दोस्रो बैठक बस्छ भोटपुरमा, तत्काल तोक्दै मिति। यो अचम्मपुरको यो शीर्षकमा रहेको कवि हीरा भट्टको यो सृजना मैले यहाँहरूमाझ प्रस्तुत गरेँ। आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण स्वजनहरू अत्यन्तै सुन्दर भन्नुभएको छ। अजय चौधरीले धेरै व्यक्तित्वहरू जोडिराख्नु भएको छ। उत्साह हौसला गौरी सापकोटा म्याम हार्दिक नमन उत्कृष्ट भन्नुभएको छ। त्यसै गरी शारदा थापा सम्पूर्ण यहाँहरूमा हार्दिक नमन प्रकट गर्दै अब हामी कार्यक्रमको उत्तरार्धतिर छौँ। हामीलाई आदरणीय ईश्वरी रिजाल गुरुलाई हजुरको कविता हामीले म्यासेन्जरमा पठाइदिनुको लागि पनि अनुरोध गर्छौँ र त्यसपछि यहाँहरूसँग हामी निरन्तर रूपमा कविता प्रस्तुत गर्नेछौँ। आदरणीय ईश्वरी रिजाल सर यतिखेर हेर्दै हुनुहुन्छ भने यहाँको सृजना हामीलाई म्यासेन्जरमा पठाइदिनु होला भन्दै अब हामी आदरणीय हाम्रा अग्रज आदरणीय दिजु जो यो कार्यक्रमको सल्लाहकार पनि हुनुहुन्छ आदरणीय किरण आचार्य दिदी नेपालगञ्जबाट प्रेषित गर्नुभएको छ। अग्रज व्यक्तित्व हुनुहुन्छ, शैक्षिक व्यक्तित्व हुनुहुन्छ, निरन्तर हामीलाई हौसला दिइराख्नु भएको छ। हजुरको
प्रेजेन्टेसनको निम्ति हार्दिक हार्दिक आभार। यो साथ हौसला प्रेरणा आदरणीय गुरुवर खगेन्द्र गिरी कपिला, यहाँको पनि सल्लाह सुझाव निर्देशन हामीलाई आवश्यक छ र तपाईँहरू यतिखेर हुनुहुन्छ कार्यक्रम तपाईँका सृजना हाम्रो आवाज र यो हाम्रो पारिवारिक प्रयासमा रहेको यो कार्यक्रममा तपाईँहरू हुनुहुन्छ र अब भने हामी करिब करिब कार्यक्रमको उत्तरार्धतिर हामी छौँ र हामी तपाईँहरूको साथमा म प्रभात सुवेदी र बाबु अभिनन्दन सुवेदी, त्यसै गरी मामा घर रहेकी छोरी प्रश्ना सुवेदीले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ भने अबलाई भने फेरि पनि हामी बाबु अभिनन्दन सुवेदीको प्रस्तुतिमा आदरणीय दिजु किरण आचार्यको यो कविता प्रस्तुतिका लागि अनुरोध गर्छौँ। न कि तिम्रो मन मतंगता दोषी मेरा अलंकार भने, न कि तिम्रो मन मतंगता दोषी मेरा अलंकार भने, पाबन्दित हुन जाने रातो रङको आफ्नो नियमदेखि विचलित तिमी, आफ्नो नियमदेखि विचलित तिमी। हे पुरुष तिमी शक्तिशाली बलशाली पनि, शान्तनु सिज्जर एन्टोनी पनि, किन त्याग्यौ जग मुस्कानमा, कहाँ भुल्यौ पौरुषको त्यो गरिमा। अप्राप्य भए अंगुर अमिला, अस्वीकृत भए नारी स्रष्टा, हाँसोमा आमा पनि वेश्या, ढोल झैं कुटे पनि सच्चा। उपहास गरी गरी सक्षम नारी, उपहास गरी गरी सक्षम नारी, अबोध बलिका शोषण गरी, तिमी इन्द्र बन जग अमरावती, जो गर सबै ठीक हे त्रिभुवन मती। तैपनि संयमित तिम्रो मन, आदरणीय छ तिम्रो जीवन, तिमी निष्कलङ्की कलाधारी, म सम्पूर्ण दोषकी अधिकारी, तिमी निष्कलङ्की कलाधारी, म सम्पूर्ण दोषकी अधिकारी। धन्यवाद। तैपनि संयमित तिम्रो मन, तैपनि संयमित तिम्रो मन, आदरणीय छ तिम्रो जीवन, तिमी निष्कलङ्की कलाधारी, म सम्पूर्ण दोषकी अधिकारी, म सम्पूर्ण दोषकी अधिकारी हो। अग्रज व्यक्तित्वहरू, महान व्यक्तित्वहरू, सफल व्यक्तित्वहरूले सम्पूर्ण दोष आफैमाथि थुपार्छन्। यो अग्रज व्यक्तित्वहरूको विशेषता हो, सफल व्यक्तित्वहरूको विशेषता हो। आदरणीय किरण आचार्य म्यामप्रति, आदरणीय दिजुप्रति हार्दिक नमन टक्राउन चाह्यौँ। हामीलाई हेर्दै हुनुहुन्छ यतिखेर आदरणीय सर्जक स्रष्टा महानन्द ढकाल पनि हाम्रो यो प्रत्यक्ष कार्यक्रममा जोडिनु भएको छ। हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यहाँको लेखनी पनि निरन्तर अगाडि बढिरहेको छ। यहाँका साहित्यिक गतिविधिहरूले यो क्षेत्रमा निकै एउटा छुट्टै पहिचान बनाइरहेको छ र यहाँका रचनाहरूले यो क्षेत्रमा केही एउटा साहित्यिक चेतनाको एउटा द्वार खोल्नका निमित्त सफल हुन् हामी कामना गरौँ। आदरणीय महानन्द ढकालज्यूप्रति पनि हामी हार्दिक नमन टक्राउन चाह्यौँ यो सन्ध्याकालीन कार्यक्रममा। यतिखेर हामीलाई ईश्वरी रिजालले भर्खरै प्रेषित गर्नुभएको छ। हामी कार्यक्रमको लगभग अब उत्तरार्धमा छौँ। अलिकति मौसम पनि प्रतिकूल भइरहेको छ। यो वाचन गर्न चाहन्छु। ईश्वरी रिजाल उल्कापात। दाजु म तिम्रै पथमा छु, दाजु म तिम्रै पथमा छु, तिमीले कोशी गण्डकी र काली बेचेर कृषि र ऊर्जामा क्रान्ति ल्याए झैं। दाजु म पहाडतिर लागे, चुरे पहाड निर्यात गरेर औद्योगिक क्रान्ति ल्याउन चाहन्छु। विद्यानाश विद्यानाश म चुरे भन्दा माथि चढ्दै चढ्दिन, विद्यानाश म चुरे भन्दा माथि चढ्दै चढ्दिन, विद्यानाश म चुरे भन्दा माथि चढ्दै चढ्दिन, किनकि हिमाल भाइहरूका लागि हो, किनकि हिमाल भाइहरूका लागि हो। निकै छोटो कविता, मिठो कविता, चोटिलो कविताका लागि आदरणीय सर्जक स्रष्टा ईश्वरी रिजाल उल्कापात बाँसगढी बहुमुखी क्याम्पसका प्रमुख हुनुहुन्छ। आदरणीय साहित्यिक शैक्षिक अग्रज व्यक्तित्व ईश्वरी रिजाल उल्कापात प्रति आभार र नमन प्रकट गर्दै यतिखेर पानी पर्ने तयारी भइरहेको छ। यहाँनिर मौसमले
थोरै यो यस्तै अवस्था सिर्जना गरिरहेको छ। आदरणीय सम्पूर्ण सर्जक स्रष्टा व्यक्तित्वहरू, यहाँहरू आजको यो कार्यक्रममा रहिदिनु भयो। यो कार्यक्रममा हामीलाई यति बेलासम्म बसेर निरन्तर साथ दिनुभयो। अबलाई भने एउटा छुट्टिँदै जाँदा एउटा सानो गीत यहाँलाई प्रस्तुत गर्न चाहन्छु। अब त बर्खा लगाइसक्यो, खेतीको मौका आइसक्यो, भित्रमा हेर्दा केही छैन, पिरलो मनमा लाइसक्यो। अब त बर्खा लगाइसक्यो, खेतीको मौका आइसक्यो, भित्रमा हेर्दा केही छैन, पिरलो मनमा लाइसक्यो। अब त बर्खा लाइसक्यो, भुरीमा तिलो र दाम्लो सार्नै छ, घरगोठ टालटुल पार्नै छ, छेसको त छैन दाउराको, रित्तो छ पेट गाउराको। अब त बर्खा लाइसक्यो, खुर्सानी छैन जिउरालाई, तेल पनि छैन तिउरालाई, किन पो बुढी सेलाउने, ठाक्रोमा झालपात केलाउने। अब त बर्खा लाइसक्यो, अब त बर्खा लाइसक्यो, खेतीको मौका आइसक्यो, भित्रमा हेर्दा केही छैन, पिरलो मनमा लाइसक्यो। अब त बर्खा लाइसक्यो, अब त बर्खा लाइसक्यो, अब त बर्खा लाइसक्यो। हस्, धेरै धन्यवाद। शर्मिला ढकाल वास्तला जोडिनमा छ, हामीलाई हेर्नुहुन्छ। भागवत सरप्रति पनि आभार प्रकट गर्न चाहन्छौँ, हामीलाई यतिखेर हेरिरहनु भएको छ। र यहाँहरू सबैप्रति आज विशेष गरी आजको यो कार्यक्रम तपाईँका सृजना हाम्रो आवाज कार्यक्रमको 5औं श्रृङ्खलाका लागि आफ्ना अमूल्य अनमोल रचनाहरू हामीलाई पठाइदिनु भयो र यो कार्यक्रमलाई प्राण भरिदिनु भयो, कार्यक्रमको ऊर्जा भरिदिनु भयो, हामीलाई ऊर्जा थपिदिनु भयो। यहाँहरूप्रति हार्दिक नमन गर्दै फेरि पनि आगामी शनिबार यहाँहरूसँग यस्तै रचना रमाइला प्रस्तुतिहरूका साथमा उपस्थित हुने बाचाका साथ मामा घर रहेकी छोरी प्रश्ना सुवेदी र हामी यहाँबाट म प्रभात सुवेदी र अभिनन्दन सुवेदी हामी एकैसाथ भन्न चाहन्छौँ, जय सर्जक, जय सृजना। यहाँहरूको यो साता अत्यन्तै सुखद रहोस्, सृजनशील रहोस्, अत्यन्तै उर्वर रहोस्, सक्रियतापूर्वक यो साता बितोस्, आउने साता बितोस् र फेरि पनि शनिबार हामी यस्तै मिठा सृजनाहरू यहाँहरूका शब्दहरूसहित हामी उपस्थित हुने वाचाका साथ यहाँहरू माझबाट अहिलेलाई बिदा चाहन्छौँ। यो भिडियोलाई हामीले प्रभात सुवेदी युट्युब च्यानलमा पनि अपलोड गर्नेछौँ, यहाँले फुर्सदको समयमा हेर्न सक्नुहुनेछ र यहाँले सेयर गरिदिनुको लागि, लाइक कमेन्ट प्रतिक्रियाका लागि हामी अनुरोध गर्दै यहाँहरूसँग फेरि पनि भन्छौँ दुई हात जोडेर नमस्ते, शुभ पल, जय सृजना, जय सर्जक। धन्यवाद।